किन आइरा छौ यसो केही कुराहरु राखौ न हामी अब आज चाहिँ तपाईको आज कार्तिक 8 गते यो अद्भुत जुन धेरै वर्षपछि मोटामोटी 4-500 वर्ष अब एक्युरेट त मलाई थाहा छैन यो खण्डग्रास सूर्यग्रहण जुन लागिरहेको छ यो जुन सूर्यग्रहण लाग्ने बेलामा हामीले अब नदी नाला यो जुन धार्मिक क्षेत्रहरुमा चाहिँ धार्मिक शास्त्र अनुसार स्नान गर्ने चलन छ र लगाउने सूर्य ग्रहण लाग्ने बेलामा त्यसको मध्य भागमा र छोड्ने बेलामा हामी पनि अब यही नजिकै भएको हुनाले अब देवघाट धाम हाम्रो नजिकै भएको हुनाले हामी स्नानको लागि चाहिँ एउटा वैदिक परम्परा अनुसार चाहिँ स्नान गरेर हाम्रो जुन सूर्य ग्रहणबाट लाग्ने हामीलाई दोषहरू छ त्यो कट्टी हुन्छ भन्ने हिसाब किताबले हामी अहिले स्नानको लागि हामी देवघाट क्षेत्रमा आइपुगेका छौँ सम्झौँ धन्यवाद प्रकाशजी आज हामी साँच्चै नै देवघाटमा छौँ खण्डग्रह सूर्यग्रहण केही बेरमा लाग्दैछ यति बेला 4:30 भइसकेको छ अब केही क्षणमा ग्रहण लाग्दैछ त्यो ग्रहण लाग्ने बेलामा हामी नुहाउनेछौँ ग्रहण लागिसकेपछि नुहाउनेछौँ र ग्रहणले को समापनपछि फेरि नुहाउनेछौँ आज हामी 3 पटक देवघाट नआउने सोच बनाएका छौँ अब तिहार लगत्तै आउँदैछ पर्सि तिहार छ तिहारको लगत्तै तिहार आउँदै गर्दा जुन ग्रहण लागेको छ त्यो ग्रहणले के कस्तो प्रभावहरू पार्छ त्यसको लागि चाहिँ हामी सजगता अप्नाइरहेछौँ नुहाउँदैछौँ चन्द्र भगवानको जय कार्तिकेय भगवान पशुपतिनाथको जय भगवान सुपुत्र भगवान न आमाले हो त अहिले अनि यति हो नानी
उताबाट बुढी गण्डकी आयो होइन, काली गण्डकी उताबाट आयो, यताबाट त्रिशुली आयो। भवन नारायणी भयो यहाँबाट भनेपछि सबभन्दा राम्रो त दुइटैको मिसिएको मजाले घोलिएको त उहीँ नारायण घाटतिरै नआयो भने घोलिएको हुने भयो नि त पानी गजबले घोलियो भयो। यो त अब बेनी भयो नि त, यो सङ्गम स्थल भयो, देवताहरूले टप गर्ने ठाउँ भयो, कतातिर गएर यसो जप गरेर नुहाइस तिन फेर नुहाइसकेपछि कपडा भिज्छ नै, तिन फेर त अलिअलि अलिअलि गरेर ठ्याक्क 10 मिनट त्यो अट्याक भएपछि नुहाइहाल्ने। ग्राउन्डले जब सूर्यलाई अट्याक गर्छ नि, अट्याक गर्न साथ नुहाइहाल्ने। नुहाउन चाहेको 2 मिनटमा 1 मिनटमा त नुहाउन थालिहालिन्छ नि। ल दुईतिरको जल मिसाइकन आउँछ।
अब कहाँ निभाउने भन्ने क्रममै छौँ हामी यति बेला, धेरै ठाउँहरू हेऱ्यौँ, अब हामी अलिकति तल गएर नआउँछौँ। प्रकाशजी, हामी यहाँनिर कपडा राख्छौँ होइन त, अब हामी नआउँछौँ होइन त, ग्राउन्ड लाग्ने टाइम भयो ल, अब ग्राउन्ड लाग्ने टाइम भइसकेको छ, अब हामी यहाँ कपडा खोल्छौँ अनि त्यसपछि नुहाउन जान्छौँ। अब हामी नुहाउन जाँदैछौँ प्रकाशजी, अब हामी डुबुल्की मार्दैछौँ होइन त, हो नि उति देवघाट धाम भातिर फर्केर यसो एउटा सेल्फी खिचौँ त, देवघाट धाम त्यो बोर्ड आउने गरी, उहाँ बोर्ड आउने गरी बस ल, अघि अघि बढौँ, अघि बिस्तारै है, धेरै टाढो नजाउँ है, यतापट्टि त्यहाँ यसो छेउमा धेरै उता नजानुहोस् है, अब त्यो कहाँ फोटो खिचेर बसेर झ्यापझुप डुब्ने हिँडिहाल्ने, अनि तपाईँ यसो गर्नु न, म तपाईँ कसरी डुब्नु हुँदो रहेछ भनेर म सिक्दैछु, धेरै धेरै उता नजानु होला हो, त्यहीँ त्यहीँनिर मात्रै यसो स्नान गरेर आउनुहोस् न, धेरै उता नजानुहोस्, त्यति टाढो नजानुहोस् तपाईँ, ल्याउनुहोस् यता हो, त्यही राख्दा हुन्छ, उतै ढुङ्गा निस्किनु सक्दैन, सक्छ निस्किनु त निस्किरहेको छ, धेरै उता नजानु, भयो भैसी ठ्याक्कै बगाउनु न बोला, घोडा यसरी घोडा तेर्सो बनाएर टेक्यो भने गर्दो रहेछ भाइ, घोडा त नि घोडा घोडा यसो दुइटा घोडा यसरी टेक्यो भने चाहिँ पुरा जान पाउँदैन।
¿Qué es lo que se llama? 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 ¿Qué es lo que se llama?